प्रदेश नम्बर एकमा जुन कोरोनाको संक्रमण दिन प्रतिदिन बढिरहेको छ, सोच कसरी आयो होइन, अनि के काम गर्छ यसले? मेरो नाम चाहिँ ऋषभ आचार्य, अनि अहिले चाहिँ खास हामीले अब यो पेन्डेमिकको सिचुएसनमा चाहिँ कसरी हेल्प गर्न सकिन्छ भनेर साथीहरू भेला भएर सोचिरहेको थियौँ। अनि त्यो कन्डिसनमा चाहिँ अब अरू देशहरूमा पनि के भइरहेको छ भनेर रिसर्च गरिरहेको थियौँ। अनि त्यो सिलसिलामा चाहिँ नेपालमा पनि हामीले गर्न सकिन्छ भनेर चाहिँ एउटा जोस लिएर आँट लिएर हामीले यो गरिरहेछौँ। अनि योभन्दा पहिला पनि स्वाब बुथहरू पनि बनाएको थियौँ, डिसइन्फेक्टेन्ट केमिकलहरू पनि बनाएर महानगरलाई सहयोग गरिरहेको थियौँ। यसमा के कति खर्च भयो त? यसमा चाहिँ लगभग 50,000 जति खर्च भएको छ। अनि महानगरको सहयोगमा चाहिँ हामीले सामान्य लोकली एभाइलेबल मेटेरियलहरू के हुनसक्छ भनेर, जस्तो क्यामेराहरू पनि हामीले पुरानो ड्रोनहरूको निकालेर, अनि वाइपर मोटरहरू, विल्सहरू पनि, यो विल्चेयरहरूको विल्सहरू निकालेर चाहिँ हामीले यसलाई एसेम्बल गरेर बनाएको छौँ। कति दिन लाग्यो बनाउन? यो बनाउन चाहिँ हामीलाई 5 दिन बनाउन, 5 दिनमा चाहिँ हामीले दिनरात मिहिनेत गरेर चाहिँ यसलाई सकेका छौँ। जस्तो पहिलोचोटि प्रयोग गर्नुभएको थियो, फेरि अनि दोस्रोचोटि बनाउनु भयो किन? त्यो चाहिँ कस्तो भन्दाखेरि, अब हामीले सुरुचोटि मेरो साहबले देखाउन आउँदाखेरि चाहिँ अलिकति डिजाइनहरूमा चाहिँ चेन्जेसहरू ल्याउनुपर्छ भनेर जस्तो खालको फिडब्याक पाइरहेको थियौँ। त्यसलाई चाहिँ फेरि परिमार्जित गरेर चाहिँ अनि नयाँ भर्जनमा चाहिँ हामीले यसलाई निकालेछौँ। यसको के क्षमता अहिले केसम्म गर्छ, जस्तो हुन्छ, कसरी गर्छ काम गर्दा? जस्तो यसमा चाहिँ 4 वाइपर मोटर छ, अनि अफरोड पनि भन्छौँ, जस्तो अलिकति सामान्य घडाङगुरुङ बाटोहरूमा पनि, यो ग्राभल गरेको बाटोहरूमा पनि यसलाई इजिली ड्राइभ गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ यसको सबैभन्दा मुख्य कुरा भनेको चाहिँ एकदम धेरै भारवान क्षमता हुन्छ यसको, धेरै लगभग 20 केजीसम्म लोड बोकेर चाहिँ यसले मजाले अगाडि लिएर जान सक्छ, खानाहरू, इभन पेसेन्टको ड्रेसेसहरूलाई पनि लिएर आएर चाहिँ हेल्प गर्न सक्छ भनौँ न। पेसेन्ट र डक्टरको चाहिँ कन्ट्याक्ट एकदम कम गराउँछ त्यसमा चाहिँ। पिपी लगायतको चाहिँ इक्विपमेन्टहरू पनि नभइरहेको अवस्था भएको हुनाले गर्दा यो चाहिँ अत्यन्त सुरक्षित छ। र हामीले रोबोट बनाएको छौँ, यो रोबोट चाहिँ रिमोट कन्ट्रोलर एउटा रोबोट चलाउँछ, यसले खाना लगाउने काम गर्छ, बिमारीलाई खाना दिने काम गर्छ। र त्यहाँ सोजिम हाइपोक्लोराइड चाहिँ हामीले स्प्रे गर्छ यसले, र यो रोबोटबाट काम गरिन्छ, यसबाट कुनै पनि किसिमको रिस्क हुँदैन। मेन्युली चाहिँ गएर खाना दिने र स्प्रे गर्ने काम गर्नु पर्दैन, यसले गर्दाखेरि चाहिँ सहज हुन्छ भनेर हामीले तयार पारेको छौँ। सेनिटाइजेसन गर्नलाई हामी लान्छौँ, र यो जुन खाना पुऱ्याउनलाई चाहिँ यदि यसले सहयोग पुऱ्यायो भने चाहिँ हामीले ठुलो मद्दत हुन्छ, किन 30 बिरामीलाई चाहिँ पटकपटक स्वास्थ्य कर्मी त्यहाँ जानु परेन, होइन, एक्सपोजरको मात्रा कम भयो, त्यही भएर यसलाई चाहिँ हामीले कोभिड अस्पतालमा विशेष गरी खाना पुऱ्याउनमा सबै सहयोग भयो भने हामीलाई राम्रै हुनेछ। अस्पतालमा खाना लान
डिसिप्लिन गर्न समस्या भएको कारणले चाहिँ मान्छे जानलाई रोगको खतरा बढेकोले चाहिँ कारखाना भन्ने नामक संस्था र महानगरको सहयोगले यो बनाएको छ। यसले चाहिँ खाना पुर्याउने र सम्पूर्ण रुमहरू डिसइन्फेक्टेड गर्ने काम गर्छ। Yeah, I mean, so, 5 minutes, I'm going to start it, and I'm going to start it.